दोस्रो गाउँ सभाको पहिलो अधिवेशनमा उपस्थित प्राप्ति गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी ड्यासमा आसीन रहनुभएका निवर्तमान राप्ती गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, गाउँसभाका सम्पूर्ण मान्य सदस्यज्यूहरू, त्यसै गरी राष्ट्र सेवक कर्मचारीहरू, सञ्चारकर्मी लगायत महिला तथा सज्जन वृद्धमा सम्पूर्ण रूपमा हार्दिक न्यानो अभिवादन टक्राउँदछु। अमूल्य मतदान प्रकट गरी हामीलाई जनप्रतिनिधिको रूपमा निर्वाचित गराउने सम्पूर्ण राप्ती गाउँपालिकावासी प्रति हार्दिक आभार सहित उच्च सम्मान प्रकट गर्दछु। राष्ट्र निर्माण र समाज रूपान्तरणको क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदप्रति उच्च सम्मान सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न, शासनका लाभहरू नागरिकसम्म पुर्याउन, सीमान्तकृत महिला, दलित, थारू जनजाति, आर्थिक रूपले कमजोर विपन्न वर्ग, क्षेत्र र समुदायको राज्यका विभिन्न संरचनामा प्रतिनिधित्वको सुनिश्चितता प्रदान गर्न, राज्यप्रति अपनत्व कायम गर्न, लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष सक्षम न्याय प्रणाली र कानुनी राज्यको अवधारणालाई आत्मसात गर्दै सीमित सरकारको अवधारणालाई अवलम्बन गरी समाजवाद उन्मुख आर्थिक, सामाजिक तथा राजनीतिक प्रणाली विकासका लागि हामी क्रियाशील छौँ। समय समयमा भएका आन्दोलन, सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रूपमा हामीले राज्य व्यवस्था बदलेका छौँ भने अबको जिम्मेवारी यसको रक्षाका साथसाथै नागरिकहरूको अवस्था बदल्नु छ। यसको मुख्य आधारशिला स्थानीय सरकार हो। नेपालको संविधानले व्यवस्था गरेका मौलिक हकमध्ये स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने विषयवस्तुको कार्यान्वयनको जिम्मेवारी पूर्णतः गाउँपालिकाको रहेको छ। नेपालको संविधान मार्फत व्यक्त भएका स्थानीय तहका एकल अधिकारहरू सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारका रूपमा सूचीमा रहेका व्यवस्थाहरूको कार्यान्वयन गर्ने जिम्मेवारी र दायित्व समेत स्थानीय सरकारको हो। यस गाउँपालिकामा लुम्बिनी प्रदेशको स्थायी राजधानी विकासको चरणमा रहेकोले यसको कार्यान्वयनमा समेत गाउँपालिकाको भूमिका महत्त्वपूर्ण रहने निश्चित छ। बुढा बा आमाका आशाहरू, साना साना बाबु नानीका भरोसाहरू, युवाका अपेक्षाहरू र आम समुदायका आशा र भावनाहरूलाई आत्मसात र हृदयगम गरी सहमति, सहकार्य र एकताका साथ समुन्नत राप्ती गाउँपालिका निर्माणको अभियानको सारथी बन्ने प्रयासमा कुनै कसरत बाँकी रहने छैन। यहाँहरूको अविचलित साथ, निरन्तर सहयोग र रचनात्मक सल्लाह सुझावले राप्ती गाउँपालिकाको लक्ष्य भेदन गर्ने कार्यमा सधैँ टेवा पुग्नेछ। हामीलाई थाहा छ, हिजो भन्ने ठाउँमा थियौँ, आज गर्ने ठाउँमा पुर्याउनु भएको छ। हिजो प्रश्न सोध्ने भूमिकामा थियौँ, अब जवाब दिनुपर्ने स्थानमा रहेका छौँ। आफ्नो क्षमताले भ्याएसम्म इमान्दारी, जवाबदेही र पारदर्शिताका साथ निष्ठा र स्वाभिमानलाई शिरोधार्य गर्दै समग्र राप्ती गाउँपालिकाको विरासतलाई आत्मसात गर्दै सेवा, विकास, समृद्धि निर्माणमा राप्ती नदी झैँ अविरल लागिरहनेछु। आगामी आर्थिक वर्ष 2079-80 का लागि सामाजिक, आर्थिक, पर्यावरण, सुशासन र पूर्वाधार, सुखी र समृद्ध नागरिक राप्ती गाउँपालिकाको आधार भन्ने मूल ध्येयका साथ निम्न अनुसारको नीति तथा कार्यक्रम सम्मानित सभा समक्ष पेश गर्दछु। युवा शिक्षा, युवा तथा खेलकुद क्षेत्रको नीति। आगामी आर्थिक वर्षदेखि सामुदायिक विद्यालयहरूमा प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 10 सम्मको शिक्षा निःशुल्क रूपमा प्रदान गर्ने व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयमा रहेको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान कार्यक्रम सञ्चालन गरिनेछ। पूर्व प्राथमिक कक्षामा अध्ययनरत बालबालिकालाई पुस्तकको भारी मेरुदण्ड र मस्तिष्कको बोझलाई हटाउन खेल्दै हाँस्दै सिकाइ अभियान सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा शिशु स्याहार कक्षा सञ्चालनका लागि
अभिभावकहरूसँग साझेदारी कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। प्रारम्भिक बाल विकास केन्द्र तथा सामुदायिक बाल विकासको सर्वाङ्गीण विकासमा आवश्यक पर्ने शैक्षिक सामग्री, खेल सामग्री तथा सङ्गीतका सामग्रीहरू व्यवस्थापन गरिनेछ। सामुदायिक विद्यालयमा कक्षा 1 देखि 12 मा अध्ययनरत सबै बालबालिकालाई नेपाल सरकारले तोके बमोजिम निःशुल्क पाठ्य पुस्तकको व्यवस्थापन गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा बाल विकासदेखि कक्षा 6 सम्म अध्ययनरत बाल विकासका लागि दिवा खाजाको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयमा माध्यमिक तहसम्म अध्ययनरत सबै छात्राहरूका लागि महिनावारीको समयमा निःशुल्क सेनिटरी प्याड उपलब्ध गराई छात्राहरूको कक्षा छाड्ने दरलाई घटाइनेछ। कक्षा 1 देखि 8 सम्म अध्ययनरत सामुदायिक विद्यालयहरूमा अध्ययनरत छात्रा, दलित, अपाङ्गता भएका विद्यार्थी तथा विपन्न वर्गका बालबालिकालाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। विद्यालयमा भौतिक पूर्वाधार विकासको सन्दर्भमा बाल मैत्री, अपाङ्ग मैत्री, सूचना प्रविधि मैत्री तथा भूकम्प प्रतिरोधी मैत्री विद्यालय भवन, शौचालय निर्माण कार्यलाई निरन्तरता दिइनेछ भने राप्ती गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूको गुरुयोजना तयार गरिनेछ। र विषयका शिक्षकहरूको क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। प्रवृत्ति मैत्री कक्षा कोठा र शिक्षण सिकाइ सामग्रीको व्यवस्थापन मार्फत शिक्षामा गुणस्तर सुधार गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। त्यसैगरी दक्ष जनशक्ति तयार गर्नका लागि सिपमूलक व्यावसायिक प्राविधिक शिक्षालाई प्राथमिकता दिइनेछ। सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारका लागि प्रधानाध्यापकसँग कार्य सम्पादन करार गरिनेछ भने विद्यालय तहमा विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकसँग शिक्षकहरूको कार्य सम्पादन करार गर्ने नीति अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीलाई शिक्षासँग सम्बन्धित विषय बाहेकका अन्य सङ्घ संस्थामा आबद्ध हुने कार्यलाई रोक्ने नीति अवलम्बन गरिनेछ। जनप्रतिनिधि, सरकारी कर्मचारी, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीका छोराछोरीलाई सामुदायिक विद्यालयमा नै पठन पाठन गराउने व्यवस्था मिलाउन पहल गरिनेछ। विद्यालयहरूको प्रभावकारी सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन र पेशागत सहयोग गर्ने कार्यलाई प्राथमिकता दिने नीति अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयहरूको सुधारका विषयमा सरकारवालाहरूसँग अन्तर्क्रिया, छलफल, संवादका कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यसैगरी विषयगत उपलब्धि तथा कार्य सम्पादनको आधारमा शिक्षक तथा कर्मचारीको मनोबल अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभा प्रस्फुटनमा आधारित कार्यक्रम सञ्चालन गरिनेछ, जस्तै शैक्षिक मेला, महोत्सव जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। अति विपन्न, दलित, थारू लगायतका जनजातिलाई प्राविधिक शिक्षा अध्ययनका लागि वार्षिक रूपमा सङ्ख्या निर्धारण गरी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। साथै कानुन विषयमा अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिनेछ। अति विपन्न र अभिभावक गुमाएका बालबालिकालाई पोसाक तथा स्टेसनरी उपलब्ध गराइनेछ। आधारभूत तहको परीक्षालाई व्यवस्थित रूपमा सञ्चालन तथा व्यवस्थापन गरिनेछ। माध्यमिक तहमा सञ्चालन हुने परीक्षाहरूको प्रभावकारी अनुगमन तथा मूल्याङ्कन गरिनेछ। त्यसैगरी विद्यालयमा शिक्षकको अभाव हुन नदिन पालिका शिक्षक बैङ्कको स्थापना गरिनेछ। स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्म परीक्षणको रूपमा शैक्षिक सत्र 2079बाट लागू गरिनेछ र स्थानीय विषयको कक्षा 1 देखि 8 का सन्दर्भ सामग्री तथा पाठ्यपुस्तक निर्माण गरिनेछ। आधारभूत माध्यमिक तहको शिक्षा, अनौपचारिक, खुला तथा दूर शिक्षा सम्बन्धी नीति योजना कानुनहरूको तर्जुमा गरिनेछ। सङ्गीत, पेन्टिङ, C++, अटोकेड, कम्प्युटर कोडिङ, क्यू बेसिक प्रोग्राम र साइबर सेक्युरिटी सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। पालिकाभित्र रहेका खेल मैदानहरूको विकास गर्न गाउँपालिकाबाट पहल गरिनेछ। खेल प्रशिक्षण सम्बन्धी कार्यक्रम विभिन्न खेलकुद सङ्घ सङ्गठनको सहकार्यमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। त्यसैगरी गाउँपालिकाभित्र विद्यालय स्तरीय, वडा स्तरीय, गाउँपालिका स्तरीय खेलकुद प्रतियोगिताहरूको सञ्चालन गरिनेछ। गाउँपालिका स्तरमा गाउँ युवा परिषद तथा खेलकुद समितिको गठन गरी कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। युवा लक्षित तालिम तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गरी स्वरोजगार प्रेरित हुने कार्यक्रमहरू सञ्चालन गरिनेछ। वित्तीय संस्थाहरूसँगको सहकार्यमा युवा उद्यमी कार्यक्रमहरू पनि सञ्चालन गरिनेछ। त्यसैगरी राप्ती गाउँपालिकाभित्र रहेका शिक्षित युवाहरूलाई लक्षित गरी प्लम्बर, बेकरी, इलेक्ट्रिसियन, ब्युटिसियन, मोटरसाइकल मर्मत, वेटर जस्ता छोटो अवधिको तालिम दिइनेछ। युवा लक्षित कार्यक्रम सञ्चालनको लागि प्राविधिक शिक्षा उपलब्ध गराउने,
विद्यालयहरूसँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। त्यसैगरी स्वास्थ्य सम्बन्धी नीतितर्फ म जाँदैछु। प्राथमिक स्वास्थ्य सेवा जनताको मौलिक अधिकार भएकोले विभिन्न उपचारात्मक, प्रबन्धनात्मक, प्रतिकारात्मक र पुनर्स्थापनात्मक तथा प्रशासन स्याहार कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। संस्थागत प्रसुतिलाई प्रोत्साहन गर्दै शून्य होम डेलिभरी घोषणा गर्दै जाने कार्यक्रमलाई प्रभावकारी बनाउन स्वास्थ्य संस्थामा प्रसुति भएकालाई उपाध्यक्ष कोसेली कार्यक्रम निरन्तरता दिइनेछ। साथै चालु आर्थिक वर्षमा कम्तीमा 2 वटा वडाहरूलाई शून्य होम डेलिभरी घोषणा गरिनेछ। सरुवा रोग नियन्त्रण अन्तर्गत कोभिड-19 रोग, क्षयरोग, कुष्ठरोग, HIV, एड्स, झाडापखाला लगायत सबै खालका सरुवा रोग नियन्त्रण गरी समुदायमा महामारी फैलिन नदिन विभिन्न उपायहरू अवलम्बन गरिनेछ। कम्तीमा 10 वटा रोगको पहिचान तथा अनुसन्धान गर्ने न्यूनीकरणका लागि कार्यविधि बनाइनेछ। त्यसैगरी गाउँपालिका तथा वडा कार्यालयमा पोषण कक्ष स्थापना गरी सञ्चालन गरिनेछ। साथै शौचालयहरूमा सेनिटरी प्याड राख्ने व्यवस्था गरिनेछ। स्वास्थ्य सेवाको पहुँच नपुगेका दुर्गम पहाडी क्षेत्रहरू स्वास्थ्य सेवाको पहुँच पुर्याउन रोमिङ स्वास्थ्य सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ तथा स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। स्वास्थ्य शिविर, खोप क्लिनिक, गाउँघर क्लिनिक, परिवार नियोजन र पूर्ण खोप लगायत अन्य स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिई स्वास्थ्य सूचाङ्क वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। त्यसैगरी सम्पूर्ण बालबालिकाहरूको उमेर अनुसारको पोषणबारे जानकारी पाउन वृद्धि अनुगमन गरी उनीहरूलाई बालभिटा, भिटामिन ए, जुकाको औषधि आवश्यकता अनुसार वितरण गर्नुका साथै विभिन्न सहयोगी निकायहरूको सहकार्य र समन्वयमा पोषण लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। बढ्दो आत्महत्यालाई न्यूनीकरण गर्न मनोपरामर्श जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। सडक दुर्घटना, जटिल प्रसुति लगायत आकस्मिक उपचारका लागि एम्बुलेन्स सेवा प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। त्यसैगरी आयुर्वेद स्वास्थ्य प्रबन्धनमा जोड दिई नागरिक आरोग्य केन्द्र मार्फत प्रदान गरिने सेवालाई विस्तार गरिनेछ। स्वास्थ्यकर्मी तथा महिला स्वयंसेविका र आमा समूहका सदस्यहरूको भूमिकालाई अझै प्रभावकारी बनाउन प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। साथै क्षमता अभिवृद्धिका लागि तालिमको व्यवस्था गरिनेछ। निजी स्तरमा सञ्चालित स्वास्थ्य संस्थाहरूको प्रचलित ऐन नियमअनुसार कार्यविधि बनाई संस्था दर्ता तथा नवीकरण गर्ने कार्य गरिनेछ भने कम्युनिटी फार्मेसीको कार्यक्रम अगाडि बढाइनेछ। त्यसैगरी स्वस्थ, सुसंस्कृत र नैतिकवान चरित्र निर्माणका लागि योग, साधना तथा संस्कार शिविरहरू सञ्चालन गरिनेछ। गुणस्तरीय स्वास्थ्य सेवा प्रभावका लागि स्वास्थ्य संस्था व्यवस्थापन तथा सञ्चालन समितिहरूलाई सक्रिय गराई स्वास्थ्य संस्था व्यवस्थापनमा जोड दिइनेछ। आगामी आर्थिक वर्षमा कम्तीमा 1 वटा स्वास्थ्य संस्थामा विशेषज्ञ स्वास्थ्य सेवा सहित आकस्मिक स्वास्थ्य सेवा सञ्चालन गरिनेछ। साथै गर्भावस्थामा कम्तीमा 1 पटक घरमा गई तालिम प्राप्त नर्सबाट भिडियो एक्सरे USG मेसिनद्वारा गर्भ जाँच तथा परामर्श सेवा प्रवाह गरिनेछ। घर घरमा गई ज्येष्ठ नागरिकको जाँच तथा उपचार र विद्यालयमा नर्स कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रको स्वास्थ्य प्रोफाइल निर्माण गरिनेछ। मानव अङ्ग प्रत्यारोपण गर्ने व्यक्तिहरूका लागि सहजीकरण गरिनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियान अन्तर्गत रेक्की हिलिङ कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। आगामी वर्षदेखि गाउँपालिकाभित्र आँखा सेवा कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने सेवालाई थप प्रभावकारी र गुणस्तरीय बनाइनुका साथै बढ्दो प्रतिजैविक प्रतिरोध न्यूनीकरण गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। त्यसैगरी लैङ्गिक समानता, सामाजिक समावेशीकरण र समानुपातिक प्रतिनिधित्व सम्बन्धी विषयलाई सम्बोधन गर्ने गरी विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूलाई आय आर्जनसँग जोड्ने कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। महिला अधिकार, कर्तव्य र उत्तरदायी क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने महिला जागरणमूलक कार्यक्रम सञ्चालन गरिनेछ। बाल विवाह, बाल श्रम, दुर्व्यवहार, लागू पदार्थ दुर्व्यसनी न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। अभिभावकविहीन बालबालिकालाई शैक्षिक प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको वर्गीकरण मार्फत सञ्जाल गठन गरी सिप, अवसर र सहायक सामग्रीमा सहयोग सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ।
ज्येष्ठ नागरिक अपाङ्गता परिचय पत्र वितरण तथा सामाजिक सुरक्षामा आबद्धता लगायतका कार्यहरूलाई घर दैलो अभियानका रूपमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। परिवारविहीन बालबालिकाहरूलाई संरक्षण गृह मार्फत सहयोग गरिनेछ। सहयोगापेक्षित सडक मानव व्यवस्थापनका लागि स्थानीय तहबाट आवश्यक पर्ने नीति अवलम्बन गरिनेछ। आवश्यक सहयोग नीति अवलम्बन गरिनेछ। प्रत्येक वडामा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन र स्थापना र सञ्चालनका लागि पहल गरिनेछ। महिला बालबालिका एकल महिला अपाङ्गता ज्येष्ठ नागरिक आदिको वार्षिक तथ्याङ्क व्यवस्थापन तथा अद्यावधिक गरिनेछ। समाजमा रहेका हरेक प्रकारका विभेद कुरीति तथा गलत वर्तनलाई अन्त्य गर्न वडा बस्ती स्तरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। त्यसैगरी ज्येष्ठ नागरिकहरूमा रहेको ज्ञान सिप अनुभवलाई युवा पुस्तामा हस्तान्तरणका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक तथा घरेलु हिंसामा परेका महिला तथा बालबालिकाहरूका लागि सेफ हाउस कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिलाहरूका लागि पुनः प्रयोग गर्न मिल्ने सेनिटरी प्याड निर्माणका लागि तालिम सञ्चालन गरिनेछ। बाल श्रम मुक्त गाउँपालिका गराउन यस वर्ष वडा नम्बर 6 र 7 मा कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। पालिकामा किशोरी सञ्जाल गठन गरी विद्यालय विमुख किशोरीलाई विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। त्यसैगरी सुनाई बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूका लागि दोभाषे कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ भने खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी नीतितर्फ म जाँदैछु। खानेपानीको न्यूनतम महसुललाई राप्ती गाउँपालिकाभित्र एकरूपता कायम गर्ने नीति अवलम्बन गरिनेछ। खानेपानीका मुहान दर्ता सम्बन्धी कार्यविधि निर्माण गरी कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ। खानेपानी महसुललाई क्रमशः अनलाइन भुक्तानी प्रणालीसँग जोडी भुक्तानीलाई प्रविधि मैत्री बनाइनेछ। खानेपानीमा लाग्ने विद्युत महसुलमा आम्दानीलाई विश्लेषण गरेर केही प्रतिशत अनुदान दिने व्यवस्थाका सहजीकरण गरिनेछ। पालिकाभित्रका घरधुरीमा स्वच्छ र सफा पिउने पानीको व्यवस्थाका लागि प्रबन्धनात्मक र संरचनात्मक र उपचारात्मक रूपमा पालिका तहबाट सहयोग नीति अवलम्बन गरिनेछ। गाउँपालिका स्तरीय खानेपानी समितिहरूको साझा संस्थाको रूपमा सञ्जालको व्यवस्था गर्ने नीति अवलम्बन गरिनेछ। प्रयोग भएका सेनिटरी प्याडको व्यवस्थापन गर्नका लागि सरसफाई सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। फोहोरलाई मोहरमा परिणत गरी जैविक तथा अजैविक फोहोरको व्यवस्थापन सम्बन्धी कार्यविधि निर्माण गरी पूर्ण सरसफाईयुक्त गाउँपालिका बनाउने नीति अवलम्बन गरिनेछ। त्यसैगरी खानेपानी उपभोक्ता समितिका पदाधिकारीको लागि लेखा व्यवस्थापन ग्रामीण मर्मत समार कार्यकर्ता पम्प अपरेटर प्लम्बिङ सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। अब हामी कला संस्कृति प्रवर्धन सम्बन्धी नीतिमा जाँदैछौँ। गाउँपालिका क्षेत्रभित्र रहेका कला संस्कृति सम्पदा परम्परालाई संरक्षण प्रवर्धन तथा विकास गर्ने नीति अवलम्बन गरिनेछ। यस क्षेत्रमा मनाइने जात्रा मेला उत्सव लगायत स्थानीय पर्वहरूको प्रवर्धनका लागि फोटो प्रदर्शनी प्रचार बोर्ड क्यालेन्डर निर्माण गरी संरक्षण र प्रवर्धन गर्न योगदान पुग्ने कार्यक्रमहरू तर्जुमा गर्ने नीति अवलम्बन गरिनेछ। त्यसैगरी पालिका क्षेत्रमा बोलिने लोप भएको र लोपोन्मुख भाषा संस्कृति र परम्पराको अभिलेखीकरण गर्ने तथा संस्कृति सम्पदा परम्परा समेटिएको सांस्कृतिक प्रोफाइल तयार गरिनेछ। थारू समुदायसँग सम्बन्धित कला संस्कृति वेशभूषा थारू परिकार आदिको संरक्षण सम्वर्धन र विकासका लागि कार्यक्रम सञ्चालन गरिनेछ। साथै थारू समुदायमा रहेको बर्गर प्रथाका असल पक्षलाई व्यवस्थित गर्ने नीति अवलम्बन गरिनेछ। थारू सांस्कृतिक प्रदर्शनी स्थलको विकास गरिनेछ। त्यसैगरी हामी न्यायिक समिति सञ्चालन सम्बन्धी नीतितर्फ जाँदैछौँ। पालिकाको अधिकार क्षेत्रभित्र रहेका विषयमा न्याय सम्पादन गर्दा छिटो छरितो प्रभावकारी विधि अपनाइनेछ। यसका लागि इजलास कक्ष उजुरी प्रशासक लगायत अन्य कर्मचारीको व्यवस्था गरिनेछ। वडागत रूपमा मेलमिलापकर्ता सूचीकृत गरी वडा स्तरमै मेलमिलाप मार्फत विवादको समाधान गर्न जोड दिइनेछ। न्यायिक समिति सञ्चालनका लागि विभिन्न क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यसैगरी मेलमिलापकर्ता र निगरानी समितिका सदस्यलाई नियमित मासिक बैठक तथा छलफल कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समितिको न्याय सम्पादनका लागि नमुना कामको अध्ययन अवलोकन गरिनेछ। त्यसैगरी सामाजिक सुरक्षा तथा पञ्जीकरण सम्बन्धी नीतितर्फ नेपाल सरकारले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार 2024 सम्ममा सबै प्रकारका व्यक्तिगत घटना दर्तालाई 100% पुर्याउने लक्ष्य अनुसार राप्ती गाउँपालिकाभित्र रहेका सबै वडाहरूमा पञ्जीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने योग्य नागरिकहरूको लागि प्रत्येक वडामा सामाजिक सुरक्षा भत्तालाई व्यवस्थित बनाउन लाभग्राहीहरूलाई प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। साथै लाभग्राहीहरूको गुनासो दर्ता र फरछोड गरिनेछ। स्थानीय तहमा अति विपन्न परिवार, सुविधाबाट वञ्चित तथा अशक्त व्यक्तिको लागि सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। अब हामी कृषि विकास नीतितर्फ जाँदैछौँ। कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायिकरण मार्फत रोजगारी र आय वृद्धि गरी राप्ती गाउँपालिकालाई कृषिमा आत्मनिर्भर गराउने नीति अवलम्बन गरिनेछ। चक्लाबन्दी खेतीका लागि आवश्यक नीति नियम निर्देशिका बनाई भूमि बैंक स्थापना गर्न नीतिगत व्यवस्था गरिनेछ। प्राङ्गारिक खेतीसँग खेर गइरहेको जग्गाको सदुपयोग गरी कृषि क्षेत्रको विस्तार गरिनेछ। अर्गानिक खेतीमा जोड दिई बिस्तारै विषादी मुक्त क्षेत्र बनाइनेछ। कृषि पेसालाई सम्मानित र आकर्षक बनाउन लक्षित कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। त्यसैगरी दुर्गम तथा पिछडिएका बस्तीमा नगदे बालीमा प्रोत्साहन गरी आय स्तर बढाई कृषकको जीवन स्तर सुधार गरिनेछ। गाउँपालिका भित्रको विभिन्न स्थानमा माटो परीक्षण गराई माटो सुधारका लागि ढैँचा खेती तथा कृषि सुन वितरण कार्यक्रम सञ्चालन गरिनेछ। राप्ती गाउँपालिका भित्र युवा लक्षित करार खेती भाडामा लिई खेती गरिने, यसलाई चाहिँ करार खेतीलाई कार्यक्रम सञ्चालन गरिनेछ। एकल महिलाहरूलाई करेसाबारी व्यवस्थापनका लागि ससाना कृषि औजार जस्तै कुटो, कोदालो, हजारी तथा तरकारी बिउ वितरण कार्यक्रम सञ्चालन गरिनेछ। राप्ती गाउँपालिकाका किसानहरूको सूचीकरण गरी किसान परिचय पत्र प्रदान गरिनेछ। उत्पादित वस्तु तरकारी फलफुल बजारीकरणका लागि सङ्कलन केन्द्र स्थापना गरी ढुवानीको लागि कृषि एम्बुलेन्सको व्यवस्था गरिनेछ। पालिकाभित्र तरकारीको पकेट क्षेत्र रहेका वडामा कुलबुट अर्थात् चिस्यान केन्द्र स्थापना गरिनेछ। त्यसैगरी पशुपन्छी तथा मत्स्य विकास नीतितर्फ म जाँदैछु। स्वस्थकर पशुजन्य उत्पादन जस्तै दुध, अन्डा, मासुका लागि स्वस्थ पशुपन्छी उत्पादन हुनुपर्ने तथ्यलाई मध्यनजर गरी पशुपन्छी स्वास्थ्य प्रदानका लागि पशुपन्छी उपचार केन्द्र मार्फत निःशुल्क पशु उपचार तथा भ्याक्सिनेसन कार्यक्रम सञ्चालन गरिनेछ। रोग परजीवी पहिचानका लागि गुणस्तरीय प्रयोगशाला सञ्चालन गरिनेछ भने पशु उपचार केन्द्रको पहुँचदेखि टाढा रहेका तथा पशुपालनको पकेट क्षेत्रमा रहेका रूपमा रहेको स्थानमा निःशुल्क पशु स्वास्थ्य शिविर मार्फत सेवा प्रदान गरिनेछ। त्यसैगरी व्यावसायिक तथा व्यवसाय उन्मुख पशुपालक कृषकहरूको ज्ञान, सिप र क्षमतामा अभिवृद्धि गर्न विभिन्न पशुपालन सम्बन्धी क्षमता अभिवृद्धि तालिम तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ भने पशुजन्य उत्पादनमा उत्पादन लागत कम गरी बढी मुनाफा आर्जनका लागि घाँसमा आधारित पशुपालन गर्न कृषकहरूलाई प्रेरित गर्न विभिन्न उन्नत जातका बिउ, बहुवर्षीय तथा डाले घाँसका सिट्रस तथा बेर्ना वितरण तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। भौगोलिक सम्भाव्यताका आधारमा पशुपालन पकेटलाई विस्तार गर्ने उद्देश्यका साथ यस वर्ष बाख्रा पालन पकेट क्षेत्र विस्तारका लागि यस गाउँपालिकाको पहाडी भेगमा केन्द्रित गरी कार्यक्रम सञ्चालन गरिनेछ। सम्भाव्यताको आधारमा पकेट मार्फत पशु सेवाका कार्यक्रमलाई क्रमशः विस्तार गरिँदै लैजानेछ। त्यसैगरी स्वस्थकर पशुजन्य उत्पादन उपभोक्तासम्म पुर्याउनका लागि दुध, मासु, अन्डा तथा माछाको सुव्यवस्थित बजार विकासलाई क्रमशः अगाडि बढाइने नीति अनुरूप यस वर्षको मासु बजारको व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। साथै दुग्ध उत्पादनमा सहयोग पुर्याउन साझेदारी मिल्क क्यान तथा विद्युतीय च्याप कटर वितरण गरिनेछ। सहकारी संस्था मार्फत दूध बिक्री गर्ने दूध उत्पादक कृषकहरूलाई प्रोत्साहन गर्न कार्यविधि तयार गरी उत्पादनमा आधारित अनुदानको व्यवस्था गरिनेछ। त्यसैगरी पशु नस्ल सुधारका लागि कृत्रिम गर्भाधान कार्यक्रमलाई कृषक तथा गाउँपालिकाको साझेदारीमा थप व्यवस्थित गरी सञ्चालन गरिनेछ भने बाख्रामा नस्ल सुधारको लागि साझेदारीमा बोयर जातका बोका वितरण गरिनेछ। मत्स्य पालन व्यवसायको क्षेत्र विस्तार गर्दै लैजाने उद्देश्यका साथ साझेदारीमा नयाँ पोखरी निर्माण तथा विस्तार गर्दै लैजानका लागि पोखरी निर्माणमा अनुदानको व्यवस्था गरिनेछ भने मत्स्य पालक कृषकहरूको व्यवसायको प्रवर्धनका लागि उत्पादन सामग्रीमा सहयोग उपलब्ध गराइनेछ। त्यसैगरी बङ्गुर पालन पेसालाई मर्यादित बनाउन व्यावसायिक फार्म मार्फत बङ्गुर पालन गर्न प्रेरित गर्ने कार्यक्रम अघि बढाइनेछ। बङ्गुर पालक कृषकहरूले उत्पादन गरेका उत्पादन स्वस्थकर र गुणस्तरीय बनाउनका लागि विशेष सहयोग उपलब्ध गराइनेछ।
त्यसैगरी आर्थिक वर्ष 2078-79बाट सुरु गरिएको किसान सूचीकरण कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। रोजगार सम्बन्धी नीति। गाउँपालिका रोजगार सेवा केन्द्रमा सूचीकृत हुने बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्नका लागि कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना तथा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना सञ्चालन गरी समुदायको विकाससँगै बेरोजगारी न्यूनीकरण गरिनेछ। सङ्घ तथा प्रदेश सरकारले ल्याउने रोजगार तथा सिपमूलक कार्यमा अपनत्व कायम गर्दै रोजगारीका क्षेत्र विस्तार गरिनेछ। त्यसैगरी निजी सहकारी गैर सरकारी क्षेत्र तथा अन्य सरकारवाला निकायसँग समन्वय र सहकार्यमा आन्तरिक रोजगारीमा सृजनामा जोड दिनेछ। त्यसैगरी रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारलाई पालिका स्तरीय आयोजनाहरूमा परिचालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था मिलाइनेछ। रोजगार सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापनमा थप प्रभावकारी बनाइनेछ। विपन्न परिवार र मजदुरलाई निशुल्क बैंक खाता खोल्ने व्यवस्था गर्न र मजदुरको ज्याला तथा बिमा निर्माण व्यवसायीले बैंक खाता मार्फत भुक्तानी गर्ने प्रक्रियाका लागि सहजीकरण गरिनेछ। हामी पूर्वाधार विकास सम्बन्धी नीतितर्फ जाँदैछौँ। राप्ती गाउँपालिकाको दीर्घकालीन तथा अल्पकालीन योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ र आगामी आर्थिक वर्षदेखि सो योजनामा समावेश भएका योजनाहरू प्राथमिकताका आधारमा बजेट विनियोजन र कार्यक्रममा जोड दिइनेछ। पूर्वाधार क्षेत्रको विकास गर्दा लुम्बिनी प्रदेशको राजधानीका विकासका लागि स्वीकृत भएको गुरी योजनामा असर नपर्ने गरी प्रदेश पूर्वाधार विकास प्राधिकरणको सहकार्यमा कार्य सञ्चालन गरिनेछ। राप्ती चक्रपथ राप्ती गाउँपालिकाको गौरवको बहुवर्षीय योजना भएकोले आगामी आर्थिक वर्षदेखि गाउँपालिकाको उत्तरतर्फ सिङ्गेदेखि भालुबाङसम्मको क्षेत्रलाई केन्द्रित गरी स्तर उन्नतिको कार्यक्रम सञ्चालन गरिनेछ। राप्ती चक्रपथको उत्तर दक्षिण जोड्ने पालिकाबाट छनौट भएका सडकको स्तरोन्नति गर्ने कार्यलाई लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणसँग समन्वय गरी निर्माण कार्यलाई अगाडि बढाइनेछ। पालिकाबाट स्वीकृत भएको गाउँपालिकाको सडक परियोजना रहेको मापदण्ड पुरा भएका भौतिक संरचनालाई मात्र गाउँपालिकाको योजनामा छनौट गर्ने नीति अवलम्बन गरिनेछ। हेभी इक्विपमेन्ट प्रयोग हुने तथा जटिल प्रकृतिका जस्तै भवन निर्माण, कालोपत्र, पुल तथा कलवर्ट जस्ता कार्यहरूलाई बोलपत्र आह्वान गरी निर्माण कार्य अगाडि बढाइने नीति अवलम्बन गरिनेछ भने राप्ती गाउँपालिकामा रहेका सम्पूर्ण खेतीयोग्य जमिनमा सिँचाइ सेवा पुर्याउन पुराना बोरिङहरूको मर्मत सुधार, परगन्ना सिँचाइ आयोजनाको नहरबाट खेतीयोग्य जमिनसम्मका सिँचाइ नहरहरू निर्माण गर्न पहल गरिनेछ। आगामी 5 वर्षमा गाउँपालिकाभित्रका सबै खेतीयोग्य जमिन सिँचाइ सुविधा उपलब्ध गराउनका लागि लुम्बिनी प्रदेश सरकार तथा परगन्ना सिँचाइ आयोजनासँग विशेष पहल गरिनेछ। भवन निर्माण तथा बस्ती विकास कार्यलाई व्यवस्थित बनाउन नेपाल सरकार शहरी विकास मन्त्रालयबाट स्वीकृत बस्ती विकास शहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड कार्यान्वयनमा ल्याइनेछ। त्यसैगरी राप्ती उपत्यकालाई लुम्बिनी प्रदेशको राजधानी घोषणा पश्चात यस गाउँपालिकाभित्र भवन निर्माण तथा बस्ती विकास कार्यलाई प्रदेश सरकारबाट रोक लगाइएकोमा यस कार्यलाई प्रदेश पूर्वाधार विकास प्राधिकरणसँग समन्वय गरी फुकुवाको लागि विशेष पहल गरिनेछ। भवन निर्माण कार्यलाई स्वीकृत मापदण्ड अनुसार गराई गाउँ तथा शहरी पूर्वाधारलाई सुरक्षित बनाउनको निम्ति गाउँपालिकाभित्रका निर्माण व्यवसायलाई भवन निर्माण सम्बन्धी विशेष तालिमको व्यवस्था गरी सम्पूर्ण निर्माण कार्यलाई तालिम प्राप्त निर्माण व्यवसायी डकर्मी सिकर्मीबाट मात्र गराउने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र तीव्र रूपमा जनसङ्ख्या वृद्धि भइरहेको अवस्थामा हाल नेपाल विद्युत प्राधिकरणबाट आपूर्ति भइरहेको विद्युतबाट अहिलेको माग धान्न नसकिने भएको हुँदा गुणस्तरीय विद्युत आपूर्तिको लागि यस गाउँपालिकाभित्र विद्युत सब स्टेसन निर्माण कार्यको लागि आवश्यक जग्गा उपलब्ध गराई सङ्घीय सरकार तथा नेपाल विद्युत प्राधिकरण समक्ष आवश्यक समन्वय गरिनेछ। गाउँपालिकाको उपयुक्त स्थानमा विद्युत सब स्टेसन स्थापना गर्न जग्गा उपलब्ध गराइनेछ। गाउँपालिकाभित्रका विद्युत नपुगेको बस्तीमा विद्युत विस्तार कार्यलाई प्राथमिकता दिनका लागि प्रदेश सरकार तथा सङ्घीय सरकारसँग पहल गरिनेछ।
गाउँपालिकाभित्रका बस्तीहरूमा रातको समयमा हुने दुर्घटना तथा चोरी निकासीलाई कम गर्न सडक सौर्य बस्तीको जडानको लागि आवश्यक कार्यक्रम अगाडि बढाइनेछ। बाटो खन्ने, तार बिछ्याउने, ढल बनाउने विषयमा सबै संलग्न सबै सरकारवालाहरूको बिचमा वैज्ञानिक ढङ्गले विकास गर्नको लागि बिल्डिङ इन्फर्मेसन मोडलिङ बीमको पद्धति अनुसार निर्माण कार्य सञ्चालन गरिनेछ। प्रस्तावित भालुगाङ अस्पताल 50 शैय्या विशेषज्ञ सहितको सेवा सञ्चालनका लागि लुम्बिनी प्रदेश सरकारसँग सहकार्य गरिनेछ। आधारभूत स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित हुन पुगेका राप्ती गाउँपालिका वडा नम्बर 2 बाहुन्नेपाटा र वडा नम्बर 5 को करङ्गे कोटमा आधारभूत स्वास्थ्य इकाइको भौतिक पूर्वाधारको विकास गरिनेछ। राप्ती गाउँपालिका वडा नम्बर 5 र 8 को सिमाना पिपरी खोलामा पक्की पुल निर्माण कार्यलाई प्रदेश सरकार र सङ्घीय सरकारसँग पहल गरिनेछ। राप्ती गाउँपालिका वडा नम्बर 4 को प्रशासनिक भवन आगामी आर्थिक वर्षसम्म सम्पन्न गरिनेछ। राप्ती गाउँपालिका वडा नम्बर 3 को प्रशासनिक भवन निर्माणका लागि डिपिआर तयार गरिनेछ। राप्ती गाउँपालिकामा अटो भिलेज निर्माणका लागि स्थान छनौट गरी कार्य अगाडि बढाइनेछ। गाउँपालिकाभित्र देहाय बमोजिमका क्षेत्रलाई पर्यटकीय क्षेत्र घोषणा गरी आवश्यक कार्यक्रम अगाडि बढाइनेछ। देवीकोटको भद्राक्ष देवी मन्दिर क्षेत्र, पाखापानीको सिद्धेश्वरी मन्दिर क्षेत्र, भालुबाङको खड्गेश्वरी मन्दिर क्षेत्र, हर्से डाँडाको पर्यटकीय क्षेत्र, घण्टदेव बाबा स्थल, वडा नम्बर 4 मा रहेको भीम बगैँचा, बसन्तापुर पार्क, वडा नम्बर 5 मा रहेको खौरा बाबा पर्यटकीय स्थल, धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थल वडा नम्बर 8 कोहल्ला क्षेत्र, त्यसैगरी भुल्के पर्यटकीय क्षेत्र, सिङ्गो गाउँपालिकाको पर्यटन क्षेत्र विकास तथा प्रबन्धनका लागि गाउँपालिकाले छनौट गरेका पर्यटकीय क्षेत्रलाई आवश्यक बजेटको व्यवस्थाको लागि प्रदेश तथा सङ्घीय सरकार समक्ष अनुरोध गरिनेछ। पूर्वाधार विकासलाई दिगो तथा विकास आयोजनामा प्रति जनताको अपनत्व बोध गराउन गाउँपालिका तथा वडा कार्यालयबाट उपभोक्ता समिति अर्थात् श्रम सहकारी मार्फत हुने सम्पूर्ण कार्यहरूमा 15% जनसहभागिता अनिवार्य गरिनेछ। उपभोक्ता समिति अर्थात् श्रम सहकारी मार्फत हुने कार्यहरूमा नियम विपरीत उपभोक्ता समितिले अन्य व्यक्तिलाई ठेक्का दिने कार्य गरेको पाइएमा नियमअनुसार कारबाही गर्ने नीति अवलम्बन गरिनेछ। उपभोक्ता समिति श्रम सहकारीबाट सञ्चालन हुने योजनाको समेत मर्मत सम्भारको कम्तीमा 1 वर्षको दायित्व लिने नीति अवलम्बन गरिनेछ। 10 लाखभन्दा माथिका योजनाहरू अवस्था हेरी विद्युतीय बोलपत्र मार्फत खुल्ला प्रतिस्पर्धा गराई न्यूनतम लागतमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका सडक सञ्जाललाई 12 महिना सञ्चालन गर्नका लागि मर्मत सम्भार कोषको व्यवस्था गरी अवरोध रहित सडक सञ्जालको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ भने निर्माण कार्यलाई गुणस्तरीय तथा व्यवस्थित बनाउनका लागि कर्मचारी सहितको इन्जिनियरिङ प्रयोगशाला सञ्चालन गरी गाउँपालिकाबाट हुने सम्पूर्ण निर्माण कार्यको गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ भने पूर्वाधार विकास महाशाखामा कार्यरत कर्मचारीको क्षमता अभिवृद्धि तथा विकासको लागि समय समयमा आवश्यक तालिमको व्यवस्था गरिनेछ। त्यसैगरी कार्य सम्पादन तथा कार्यबोझको साथै अतिरिक्त समय काम गर्ने कर्मचारीको लागि अतिरिक्त प्रोत्साहनको व्यवस्था गरिनेछ भने सुशासन, संस्थागत व्यवस्थापन तथा वित्तीय क्षेत्र सम्बन्धी नीति विकासतर्फ हामी जाँदैछौँ। सेवा प्रदायकको मुस्कान सहितको सेवा गरेलाई पुग्छ टेवा भन्ने भावनालाई आत्मसात गर्दै सबै प्रकारका समुदाय, तह र क्षमता भएका व्यक्तिलाई कुनै विभेद नगरी सेवा प्रदान गरिनेछ। गाउँपालिका तथा वडा कार्यालयबाट प्रवाह हुने सेवाहरूलाई घरबाटै अनलाइन माध्यमबाट सेवा लिन सकिने प्रणालीको विकास गरिनेछ। राष्ट्रिय सेवक कर्मचारीहरूका लागि सङ्घीय सरकारले थप गरेको पारिश्रमिक सुविधा र यस गाउँपालिकामा कार्यरत कर्मचारीलाई उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। नागरिक बडापत्र, सार्वजनिक सुनाई, सामाजिक परीक्षण तथा नागरिक सन्तुष्टि सर्वेक्षणबाट प्राप्त सुझावलाई सेवा प्रवाहमा सुधारको सूचकको विकास गरिनेछ भने हाल बैंकिङ प्रणालीबाट प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्तालाई अझ प्रभावकारी बनाइनेछ। राप्ती गाउँपालिकाको जनप्रतिनिधि र कर्मचारीको क्षमता अभिवृद्धि कार्यक्रम मार्फत सेवालाई सरलीकरण तथा सुदृढीकरण गरिनेछ। पालिकालाई सूचना मैत्री, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री बनाउने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ।
राप्ती गाउँपालिकाबाट हुने सबै प्रकारका खरिद प्रक्रियालाई विद्युतीय प्रणालीबाट गर्न प्राथमिकता दिइनेछ। राप्ती गाउँपालिकाभित्र सञ्चालनमा रहेका पसल, उद्योग तथा व्यवसायहरूको प्रभावकारी अनुगमन गरिनेछ। गाउँपालिकाबाट सञ्चालित योजनाहरूलाई प्रभावकारी रूपमा अनुगमन र मूल्याङ्कनको व्यवस्था गरिनेछ। 2087 सालसम्म नेपाललाई पोषण मैत्री मुलुक घोषणा गर्ने लक्ष्य पूरा गर्न राप्ती गाउँपालिकाले पोषण मैत्री शासन सुरुवात गर्न आवश्यक बजेट विनियोजन गर्नेछ। राप्ती गाउँपालिकाको कार्यालय परिसरमा बैंकको काउन्टर राखी सेवा प्रवाहलाई सरलीकृत बनाइनेछ। सेवाग्राहीले सेवा लिँदा आफै फाइल बोक्ने प्रणालीको क्रमशः अन्त्य गरिनेछ। दर्ता नगरी सञ्चालनमा रहेका पसल तथा व्यवसायलाई दर्ता प्रक्रियामा ल्याउने कार्यक्रम सञ्चालन गरिनेछ। बेरोजगारीलाई न्यूनीकरण गर्दै लगिनेछ। राप्ती गाउँपालिकाको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखामा कार्यरत कर्मचारीको आधा रकम अर्थात् 6 महिनाको बापत हुन आउने रकम स्रोत साझेदारी गरिनेछ। सबै कर्मचारीलाई कार्य विवरण दिने तथा कर्मचारी बिदामा बस्दा फिल्डमा जाँदा वैकल्पिक जिम्मेवारी प्रदान गरी सेवा प्रवाहलाई सहजीकरण गरिनेछ। कार्य सम्पादनको कार्य प्रगति, समस्या, चुनौती र समस्या समाधान सहितको लगायतका विषयमा नियमित मासिक बैठक राख्ने प्रक्रियालाई कार्यान्वयन गर्नेछ। वार्षिक रूपमा तय भएका योजनाहरूको कार्यान्वयनका लागि कार्यतालिका तयारी, सूचीकृत र कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ भने कार्यालयको आन्तरिक नियन्त्रण प्रणालीलाई कार्य सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। गुनासो सुन्ने अधिकारी, सूचना अधिकारी, पालिका, वडा, स्वास्थ्य संस्था, विद्यालय आदिमा अनिवार्य व्यवस्था गरिनेछ। सार्वजनिक निकाय, पालिका, वडा, स्वास्थ्य संस्था, विद्यालय आदिमा अनिवार्य रूपमा नागरिक बडापत्र सकेसम्म डिजिटल व्यवस्था गरिनेछ। अन्तरपालिका असल अभ्यासको सिकाइ सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाले प्रत्येक 6 महिनामा सार्वजनिक सुनवाई, आर्थिक वर्ष सकिए लगत्तै दोस्रो चौमासीको पहिलो महिनाभित्रै नै आन्तरिक लेखा परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। गुनासो पेटिका राख्ने र पालिकाको कम्तीमा एउटा हटलाइन नम्बर सञ्चालन ल्याउने हटलाइन टिम गठन गरिनेछ। वन, उद्योग, पर्यटन तथा वाणिज्य, सहकारी तथा वित्तीय क्षेत्र सम्बन्धी नीतितर्फ जाँदैछौँ हामी। एक पालिका एक पार्क निर्माणको अवधारणालाई कार्यान्वयनमा ल्याइनेछ। प्राकृतिक भ्यू पोइन्ट र पहिचान सहितका स्थानको प्रचार प्रसार गरिनेछ। साना साना पर्यटक विश्राम स्थलहरू निर्माण गरिनेछ। भूगोल अनुसार साइक्लिङ तथा ट्रेकिङ रुटहरू घोषणा गरिनेछ। साहसी पर्यटन व्यवसाय, जिप लाइन, पिङ, मिनी रोपवे, र्याफ्टिङ आदि सञ्चालनका लागि निजी क्षेत्रको सहकार्यमा कार्यक्रम सञ्चालनका लागि सहजीकरण गरिनेछ। परम्परागत सिप क्षमतामा आधारित उद्योग सञ्चालन गरी कोसेली घरको सञ्चालन र प्रबन्धन गरिनेछ। पालिका स्तरीय सहकारीको अनुगमन, निक्षेप सङ्कलन र कर्जा लगानीको अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। सङ्घीय सरकारले कार्यान्वयन ल्याएको कोपोमिस केस सफ्टवेयर प्रयोगमा ल्याइनेछ भने राप्ती गाउँपालिकाभित्र भएका सहकारीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहकारी दिवस तथा सहकारी शिक्षा तथा अनुगमन मूल्याङ्कन गराई सहकारी विकासमा प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। सहकारी मार्फत कृषि, पशुपन्छी तथा मत्स्य व्यवसायीकरण गर्ने नीतिलाई प्राथमिकता दिनेछ। गाउँपालिकाभित्र आबद्ध भएका होटल व्यवसायहरूलाई होटल सञ्चालनको लागि विभिन्न प्रकारका तालिमको व्यवस्था गरिनेछ। डाँडा तथा खौरा बाबा मन्दिर क्षेत्रमा पार्क निर्माण तथा व्यवस्थापनलाई निरन्तरता दिनेछ। देवीकोटको भद्राक्ष देवी मन्दिरको विकासका लागि एकीकृत योजना निर्माण गरिनेछ भने सूचना प्रविधि तथा अभिलेख व्यवस्थापनतर्फ जाँदैछौँ हामी। कार्यालयलाई प्रविधि मैत्री बनाउनुका साथै गाउँपालिकाको निश्चित क्षेत्रलाई फ्री वाइफाई जोन बनाउन आवश्यक कार्य थालनी गर्नुपर्नेछ। गाउँपालिका र वरपरका क्षेत्र सबै माध्यमिक विद्यालय, वडा कार्यालय र स्वास्थ्य संस्थामा इन्टरनेट जडान गरिनेछ। पालिकाको सामाजिक तथा आर्थिक तथ्याङ्कहरू सङ्कलन र अद्यावधि गर्न पालिकाको सूचना तथा अभिलेख केन्द्र स्थापना गरिनेछ। सूचनाको हक पालिकाबाट सञ्चालन हुने योजना तथा कार्यक्रमलाई पारदर्शी रूपमा गाउँवासी समक्ष खुला गर्न राप्ती गाउँपालिका जिस बेस ओपन डाटा प्लेटफर्मलाई प्रयोगमा ल्याइनेछ। योजना शाखाबाट सम्पादन हुने कार्यलाई सफ्टवेयरको प्रयोग गरी व्यवस्थित गरिनेछ। पालिका क्षेत्रका सामुदायिक विद्यालयलाई प्रविधि मैत्री बनाउन साथै पालिकाबाटै निगरानी गर्न डिजिटलकृत
विद्यालय निगरानी प्रविधिको प्रयोगमा लागू गरिनेछ। बाल मैत्री आईटी पार्कहरू निर्माण गरिने छ भने पालिकाको भौगोलिक सूचना प्रणाली नक्साङ्कन जिस म्यापिङलाई सर्वाधिक अद्यावधिक गर्दै योजना तर्जुमा राजस्व परिचालन र योजना कार्यान्वयनमा ल्याइनेछ। पालिकाको सबै शाखाका कार्यालयलाई एकीकृत गरी स्मार्ट राप्ती तथा प्रविधि मैत्री सेवाका लागि आवश्यक कार्यक्रम लागू गरिनेछ। पालिकाबाट बन्दोबस्ती हुने ठेक्का यी सबै विधिलाई निरन्तरता दिइनेछ। बोलपत्रबाट गरिने निर्माण कार्य तथा खरिद प्रक्रियालाई बढी प्रतिस्पर्धात्मक बनाउन विगतदेखि प्रयोगमा ल्याइएको विद्युतीय बोलपत्र ई बिडिङलाई अझ प्रभावकारी बनाइनेछ। पालिकाको बजार क्षेत्रमा सीसीटीभी जडान गरी शान्ति सुव्यवस्था कायम गर्ने नीति ल्याइनेछ। विद्युतीय नागरिक बडापत्र तथा नागरिकलाई सूचना दिन मोबाइल एप्लिकेसनको प्रयोगमा ल्याइनेछ भने पालिकाबाट प्रदान गरिने सेवाको सम्बन्धमा जनतालाई सूचीकृत गर्न नागरिक बडापत्रलाई डिजिटल नोटिस बोर्डका माध्यमबाट सेवा सम्बन्धी जानकारीलाई सहज रूपमा लागू गरिनेछ। जनप्रतिनिधिलाई समयानुकूल प्रविधि मैत्री बनाउन र क्षमता विकास गर्न कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। त्यसैगरी गाउँपालिका तथा मातहतका सम्पूर्ण कार्यालयहरूले व्यवस्थित सम्बन्धित कार्यालयको गुगल एप्स कोड उल्लेखित बोर्डको व्यवस्था मिलाइनेछ। विकासका लागि सञ्चार भन्ने मान्यतालाई आत्मसात गर्दै पालिका क्षेत्रमा रहेका सञ्चार गृहको विकास र प्रबन्धनका लागि समावेशी विज्ञापन प्रणाली लागू गरिनेछ। स्थानीय सञ्चारकर्मीहरूको क्षमता विकासका लागि गोष्ठी लेखन वृत्ति तथा अध्ययन छात्रवृत्ति उपलब्ध गराउन जरुरी छ। खोजमूलक पत्रकारिता गर्ने सफल स्थानीय सञ्चारकर्मीलाई वार्षिक रूपमा पुरस्कृत गर्ने व्यवस्था गरिनेछ। स्थानीय राजस्व परिचालन सम्बन्धी नीति रहेको छ। स्थानीय तहको राजस्व सम्बन्धी सङ्कलन तथा परिचालन प्रभावकारी रूपमा गर्न राजस्व सुधार योजना उल्लेख भएका विषयलाई क्रमशः कार्यान्वयन गरिनेछ। राजस्व सङ्कलन कार्यलाई वडा स्तरबाटै गराउन उचित प्रबन्ध गरिनेछ भने हामी अब गैर सरकारी संस्था परिचालनतर्फ जाँदैछौँ। सरकारी संस्थाले पालिकामा सञ्चालन गर्ने कार्यक्रमहरू अनिवार्य रूपमा प्रस्तावका रूपमा पेश गर्नुपर्ने नीति अवलम्बन गरिनेछ भने गैर सरकारी संस्थाबाट प्रस्तावित कार्यक्रमको आवश्यकता र औचित्य पुष्टि भएमा मात्र स्वीकृति प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। पालिकाबाट स्वीकृत गैर सरकारी संस्थाको कार्यक्रमको लागत, लाभान्वित समूह, क्षेत्र, बजेट, योजनाका कार्यान्वयनका तालिका, परियोजना सञ्चालन अवधि पालिकाको समन्वयमा परिचालन गर्ने व्यवस्था मिलाइनेछ भने हामी अब भूमि व्यवस्थापन नीतितर्फ जाँदैछौँ। भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीका लागि आगामी वर्षमा जग्गाको निस्सा वा लाल पूर्जा वितरण गर्ने कार्य गरिनेछ। राजधानी व्यवस्थापनका लागि प्रदेश सरकारले अवलम्बन गरेको ल्यान्ड पुलिङ सम्बन्धी कार्यलाई आवश्यक सहयोग तथा सहजीकरण गरिनेछ। राप्ती गाउँपालिकाभित्र रहेका सरकारी प्रति ऐलानी जग्गाको अतिक्रमण रोक्न लगत सङ्कलन गरी संरक्षण गरिनेछ। जलवायु परिवर्तन अनुकूल तथा विपद जोखिम न्यूनीकरण सम्बन्धी तालिम तथा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। विपद प्रभावित क्षेत्रबाट तथ्याङ्क सङ्कलन गरी आवश्यक राहतको प्रबन्ध मिलाइनेछ। नदी कटानको जोखिम न्यूनीकरण गरी बस्ती तथा खेतीयोग्य जमिनको सुरक्षाको लागि कटानयुक्त क्षेत्रमा प्रदेश तथा सङ्घीय सरकारसँगको समन्वयमा तटबन्ध निर्माणको कार्यलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ भने स्थानीय तहभित्र रहेको बाँझो जग्गाहरूको एकीकृत तथ्याङ्क सङ्कलन गरी सोको पूर्ण उपयोग व्यवस्था मिलाउन भूमि बैङ्कको अवधारणा कार्यान्वयन गर्न सहजीकरण गरी यस्तो कार्यलाई प्रोत्साहन गर्न अनुदानको व्यवस्था मिलाइनेछ। स्थानीय विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना तथा विपद पूर्व तयारी तथा प्रतिकार योजनाको आधारमा जोखिमलाई न्यूनीकरण गर्दै लगिनेछ। यस्ता खालका अन्य योजना तयारी तथा कार्यान्वयनका लागि विकास साझेदार संस्थाहरूसँग सहकार्य गरिनेछ। भूक्षय, बाढी तथा पहिरो नियन्त्रणका लागि राप्ती गाउँपालिकाभित्र 3000 बिरुवा वृक्षारोपण गरिनेछ। समृद्धिका लागि वनको दिगो व्यवस्थापन भन्ने मूल नारालाई आत्मसात गरिनेछ। स्थानीय पालिकामा हुने गरेका आगलागी घटनाहरू रोकथाम गर्नका लागि साझेदारीमा दमकलको व्यवस्था गरिनेछ। सडक दुर्घटना न्यूनीकरणको लागि सचेतनामूलक कार्यक्रम तथा दुर्घटना न्यूनीकरणका लागि जेब्रा क्रसिङ र ट्राफिक लाइनिङ निर्माण गरिनेछ।
स्थानीय तहमा आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना गरिनेछ। जोखिम तथा प्रकोपको क्षेत्रको अध्ययन गरी विपदसँग सम्बन्धित स्रोत नक्सा तयार गरिनेछ। हरित गाउँपालिकाको अवधारणालाई कार्यान्वयन गर्न प्रत्येक घरधनीले कम्पाउन्डभित्र कम्तीमा 2 वटा बिरुवा वा फलफुल जातका बिरुवा रोप्ने अभियान सञ्चालन गरिनेछ। सरकारी तथा सामुदायिक वन संरक्षण तथा नियमन गरिनेछ। राप्ती गाउँपालिकाको प्रकोप व्यवस्थापनको गुरुयोजना बनाई कार्यान्वयन गरिनेछ भने गाउँपालिका स्तरमा स्थानीय तह प्रकोप व्यवस्थापन समिति, वडा स्तरीय प्रकोप व्यवस्थापन समितिको विपद योजना तयारी तथा प्रतिकारका लागि क्रियाशीलता बढाइनेछ। बाढी, पहिरो, नदी कटानको जोखिम न्यूनीकरणका लागि तटबन्ध निर्माण कार्यका लागि पहल गरिनेछ। व्यवस्थापनका लागि 1 वडा 1 खुल्ला एवं सुरक्षित क्षेत्र पहिचान गरिनेछ भने हामी अब ऊर्जा तथा वैकल्पिक ऊर्जा सम्बन्धी नीतिमा प्रवेश गर्दैछौँ। हालसम्म पनि विद्युत नपुगेका बस्ती तथा टोलमा वैकल्पिक प्रणाली मार्फत उज्यालो राप्ती कार्यक्रम सञ्चालन गरिनेछ। अति विपन्न परिवारका लागि विद्युत जडानमा आवश्यक सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। त्यसैगरी हामी अन्त्यतिर अब लक्षित वर्ग, दलित, अपाङ्गता भएका व्यक्ति सम्बन्धीको नीतिमा प्रवेश गर्दैछौँ। दलित समुदाय लक्षित गरी परम्परागत पेसालाई संरक्षण गर्न विशेष नीति अवलम्बन गरिनेछ। अपाङ्गता भएका व्यक्तिको क्षमता विकासका लागि कार्यक्रम सञ्चालन गरिनेछ। अन्त्यमा स्थानीय शासनको माध्यमबाट सरल, सुलभ, सहज ढङ्गबाट सेवा प्राप्त गर्ने नागरिकको अधिकार, उत्कृष्ट सेवा तथा विकास सम्बन्धी कार्य गर्ने स्थानीय सरकारको दायित्वलाई आत्मसात गर्दै प्रस्ताव गरिएका नीति तथा कार्ययोजना यो सम्मानित सभा समक्ष प्रस्तुत गर्दै आगामी वर्ष 2079-80 को नीति तथा कार्यक्रमलाई सफल बनाउनको लागि आम राप्ती गाउँपालिकावासी जनसमुदाय, यस हलमा उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू, नागरिक समाज लगायत सबैको निरन्तर साथ, सहयोग, सल्लाह सुझावको अपेक्षासहित सबैप्रति हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्दछु। धन्यवाद।